हेलो फ्रेंड्स, म फेरि मेरो अर्को भिडियो लिएर उपस्थित भएको छु र हामीले भ्याट सम्बन्धी केही प्र्याक्टिकल प्रब्लमहरू गरिरहेका छौँ। हामीले त्रिभुवन युनिभर्सिटीको कोर्स अफ स्टडी अन्तर्गत रहेर ट्याक्सेसन एन्ड अडिटिङको भ्याट च्याप्टरको चाहिँ हामीले केही प्र्याक्टिकल प्रब्लमहरू केही अघिदेखि भिडियोदेखि गरिरहेका छौँ र त्यसलाई नै निरन्तरता दिँदै हामीले आज अर्को पनि एउटा नयाँ प्रब्लम लिएर आएका छौँ। हाम्रो एउटा प्रब्लम छ, यो प्रब्लम चाहिँ के छ त भन्दाखेरि प्रब्लम हेरौँ पहिला। यो हामीले प्र्याक्टिकल प्रब्लम नम्बर 8 अस्मिता पब्लिकेसनको लिएका छौँ। अ प्रोड्युसर प्रोड्युसेस एन आर्टिकल विच पासेस थ्रु टु मिडल म्यान, होलसेलर एन्ड रिटेलर। द कस्ट अफ प्रोडक्सन फर द आर्टिकल इज रुपिज 10,000। नो भ्याट हेज बिन पेड अन इट्स मेटेरियल। द भ्याल्यु एडेड बाई प्रोड्युसर इज 2,000। त्यस्तै गरेर होलसेलर 1,500, रिटेलर 2,500। त्यस्तै गरेर द प्रोड्युसर सेल्स आर्टिकल एट 10% डिस्काउन्ट अन सेलिङ प्राइस, बट अदर मिडल म्यान प्रोभाइड्स 5% डिस्काउन्ट। हाम्रो रिक्वायर्ड चाहिँ के छ त कस्ट प्राइस टु द कस्टमर आफ्टर डिस्काउन्ट र टोटल भ्याट कलेक्टेड बाई द गभर्मेन्ट सोधेको छ। हामीलाई अब मेन चाहिँ हाम्रो प्रोड्युसरले चाहिँ एउटा आर्टिकल प्रड्युस गर्छ अरे, उसले म्यानुफ्याक्चर गर्छ अरे, र उसले चाहिँ त्यो फाइनल कस्टमरसँग पुग्नुभन्दा अगाडि होलसेलर र रिटेलरलाई उसले त्यो मिडियमबाट जाँदो रहेछ। कस्ट अफ प्रोडक्सन चाहिँ उसको लागि 10,000 रुपियाँ छ भनेर भनेको छ, हामीलाई यहाँ दिएको छ। त्यस्तै गरेर अरू मिडल म्यानहरूले पनि र प्रड्युसरले पनि केही भ्यालु चाहिँ एड गरेर त्यो बेच्दो रहेछ अरे। प्रड्युसरले 2,000 रुपियाँ एड गरेर बेच्दो रहेछ भने होलसेलरले 1,500 र रिटेलरले 2,500 एड गरेर त्यो सामान बेच्दो रहेछ। त्यस्तै गरेर प्रोड्युसर सेल्स एन्ड आर्टिकल 10% डिस्काउन्ट, प्रोड्युसरले चाहिँ 10% डिस्काउन्टमा आफ्नो कस्टमरलाई दिन्छ। त्यस्तै गरेर मिडल म्यान भन्नाले चाहिँ होलसेलर र रिटेलरले चाहिँ 5% डिस्काउन्ट दिएर चाहिँ आफ्नो कस्टमरहरूलाई दिँदो रहेछ भनेर भन्छ। यसको मतलब के भयो त भन्दाखेरि प्रोड्युसरले प्रड्युस गर्छ, त्यस्तै गरेर प्रोड्युसरको लागि होलसेलर चाहिँ कस्टमर भयो, होलसेलरको लागि रिटेलर कस्टमर भयो, र रिटेलरको लागि फाइनल कस्टमरै कस्टमर भयो। भनेपछि यसरी चाहिँ हाम्रो चारवटा स्टेजबाट चाहिँ यो च्यानल गुज्रिँदो रहेछ, र यो क्वेसनलाई सल्भ गर्नलाई हामीले टोटल चारवटा स्टेजबाट पास हुनुपर्ने रहेछ हाम्रो गुड्स। अब त्यसको लागि अब सर्वप्रथम हामीले हिसाब सुरु गरौँ। अब किनभने प्रड्युसरले के गरेको छ त गुड्स प्रड्युस गरेको छ जसको मूल्य चाहिँ कति हो त 10,000 हो भनेर भन्छ। 10,000 पर्ने गुड्स भन्ने बित्तिकै हामीले यहाँ प्रड्युसरको कस्ट प्राइस कति हुन आउँछ त यहाँ 10,000 हुन आउँछ। यो 10,000 यहाँ लेख्छौँ, र हामीलाई यहाँ के पनि भनेको छ भने नो भ्याट हेज बिन पेड अन इट्स मेटेरियल भनेर भनेको छ। नो भ्याट हेज बिन पेड अन इट्स मेटेरियल भनेर भनेको छ। भ्याट तिरेन रे उसले मेटेरियलमा, भ्याट तिरे छैन भनेर भन्छ। नो भ्याट हेज बिन पेड अन इट्स मेटेरियल, होइन त? अब त्यो हुनाले चाहिँ उसले यसमा भ्याट पनि क्यालकुलेसन गर्नु पर्दैन, किनभने उसले प्रोडक्सन गर्दाखेरि भ्याट तिरेको छैन भनेर भन्छ। नो भ्याट इज पेएबल भनेपछि यसलाई ड्यास गरिदिने, हामीले उसलाई परेको कस्ट 10,000 मात्र लेख्ने। त्यसपछि हाम्रो नेक्स्ट स्टेप आउँछ, हाम्रो अब प्रड्युसरले होलसेलरलाई बेच्ने स्टेप। प्रड्युसरले होलसेलरलाई बेच्न लागेको छ, र के छ त भन्दाखेरि प्रड्युसरले होलसेलरलाई बेच्दाखेरि कति रुपियाँ भ्याल्यु एड गरेर बेच्छ भनेको छ त हामीलाई। 2,000 रुपियाँ भ्याल्यु एड गरेर चाहिँ प्रड्युसरले बेच्छ त्यो सामान भनेको छ। भन्नाले एडेड भ्याल्युमा कति हुन्छ त अब यहाँ प्रड्युसर टु होलसेलरको स्टेजमा एडेड भ्याल्युमा हाम्रो 2,000 चाहिँ उसले भ्याल्यु जोड्छ र बेच्छ। भन्नाले एसपी बिफोर डिस्काउन्ट आउँछ। अब यो केसमा चाहिँ अरू केसभन्दा अलिक फरक छ। अरू केसमा चाहिँ हामीले डिस्काउन्टको केस दिया हुँदैन थियो, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा कलम हामीले कम लिन्थ्यौँ, तर हामीले यहाँ चाहिँ यो केसमा चाहिँ हाम्रो डिस्काउन्ट पनि भन्यो भएर डिस्काउन्टको कलम एउटा छुट्टै बनाउनु पर्ने हुन्छ यो क्वेसनको लागि मात्र, होइन? नत्र हाम्रो रेगुलर अरू क्वेसनहरूमा अथवा नर्मल क्वेसनहरूमा चाहिँ डिस्काउन्टहरूको कुरा दिया हुँदैन। त्यसले गर्दाखेरि यो क्वेसन चाहिँ अलिकति फरक छ। यसमा चाहिँ के भनेको छ त प्रड्युसरले होलसेलरलाई बेच्दाखेरि 10% डिस्काउन्टमा चाहिँ बेच्छ भनेर भनेको छ। भनेपछि उसको एसपी बिफोर डिस्काउन्ट कति हुन्छ त यो सिपी प्लस एडेड भ्याल्यु, भनेपछि एसपी बिफोर डिस्काउन्ट आउँछ 12,000। यो भनेको एसपी बिफोर डिस्काउन्ट हो। यो 12,000 एसपी बिफोर डिस्काउन्ट भएपछि अब हाम्रो डिस्काउन्ट कति त भन्दाखेरि 12,000 को 15% भनेर भनेको थियो हामीले। 12,000 को 15% भन्ने बित्तिकै हाम्रो कति हुन आउँछ त, होइन, 12,000 को 10% भन्नाले 1,200 हुन आउँछ। 1,200 भयो। त्यसपछि हाम्रो 1,200 हुने बित्तिकै हाम्रो एसपी एक्सक्लुडिङ भ्याट कति हुन्छ त भन्दाखेरि
एसपी बिफोर डिस्काउंट माइनस डिस्काउंट कर यो माइनस यो अमाउंट कर यहाँ लेखने हमें तो हम एसपी एक्सक्लूडिंग भैट अथवा एसपी एक्सक्लूसिव अफ भैट हो जो हम 10,800 होना आँच अब यह एमाउंट में हमें भैट क्याल्कुलेसन कर 13% यह एमाउंट को 13% भैट क्याल्कुलेसन कर यहाँ राख जो हम होना आँच 10,800 × 13% कराखे हम होना आँच 1404 रुपीज 1404 रुपीज यहाँ राखे हम एसपी इन्क्लूडिंग भैट कति भयो तो भादा खेल एसपी एक्सक्लूसिव अफ भैट प्लस भैट एसपी एक्सक्लूसिव अफ भैट प्लस भैट कर एसपी इन्क्लूडिंग भैट भाई यो प्लस यो कर यो आउँछ हाम्रो के हुँदाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ त भन्दाखेरि हाम्रो 12,204 रुपीज आउँदो रहेछ हैन यति आइसकेपछि हाम्रो चाहिँ यो स्टेजमा चाहिँ कति भ्याट पेएबल भयो त भन्दाखेरि यो भन्दा प्रिभियस स्टेजमा कुनै पनि भ्याट तिरेको छैन भनेपछि यो स्टेजमा तिरेको भ्याटै टोटल्ली यो स्टेजको लागि भ्याट पेएबल हुन्छ 1404 रुपीया चाहिँ भ्याट पेएबल हुन आउँछ त्यस्तै गरेर हामी नेक्स्ट स्टेपमा आउँ हामी अब हाम्रो होलसेलर टू रिटेलर गर्दाखेरि यसको एसपी एक्सक्लूसिव अफ भैट भनेकै यसको लागि चाहिँ के हो त सीपी एक्सक्लूसिव अफ भैट हो यसको एसपी एक्सक्लूसिव अफ भैट भनेको यसको लागि सीपी एक्सक्लूसिव अफ भैट हो भनेपछि यो अमाउन्टलाई यहाँ हामीले राख्न मिल्छ त्यसले गर्दाखेरि हामी 10,800 रुपियाँ चाहिँ यहाँ क्यारी डाउन गर्छौँ 10,800 रुपियाँ क्यारी डाउन गर्ने बित्तिकै हाम्रो के भनेको छ त भन्दाखेरि होलसेलरले चाहिँ 1500 रुपियाँ भ्यालु एड गरेर बेच्छ भनेर भ्यालु एडेड बाई होलसेलर चाहिँ कति 1500 रुपियाँ भ्यालु एड गर्छ भनेको छ भनेपछि हामीले यहाँ भ्यालु एडमा के लेख्छौँ त 1500 रुपिज भनेर लेख्छौँ त्यस्तै गरेर एसपी बिफोर डिस्काउन्ट कति आउँछ त भन्दाखेरि यो प्लस यो यो दुइटाको जोड कति आउँछ त्यही नै हुन्छ एसपी बिफोर डिस्काउन्ट एसपी बिफोर डिस्काउन्ट हाम्रो 10,800 + 1500 गर्दाखेरि हाम्रो कति आउँछ त 12,300 आउँछ यो चाहिँ हाम्रो एसपी बिफोर डिस्काउन्ट हुन जान्छ अब 12,300 को डिस्काउन्ट हामीलाई कति त डिस्काउन्ट भन्दाखेरि हाम्रो भनेको थियो बट अदर मिडलम्यान प्रोभाइडेड 5% डिस्काउन्ट भनेको छ होइन प्रोड्युसरले चाहिँ 10% डिस्काउन्ट तर अरू मिडलम्यान भन्नाले होलसेलर र रिटेलरले चाहिँ कति त 5% डिस्काउन्ट प्रोभाइड गर्छ भनेको छ त्यसैले गर्दाखेरि यो 12,300 को 5% निकालौँ हामी जुन चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट हुन्छ जुन चाहिँ हाम्रो हुन आउँछ 12,300 × 5% गर्दाखेरि हाम्रो 615 रुपियाँ हुन आउँछ 615 चाहिँ हाम्रो यो डिस्काउन्ट हुन आयो अब यो डिस्काउन्ट भएपछि एसपी एक्सक्लुसिभ अफ भ्याट कति हुन्छ त भन्दाखेरि यो माइनस यो गरेर हामीले यहाँ राख्छौँ यो माइनस यो एसपी बिफोर डिस्काउन्ट माइनस डिस्काउन्ट गरेर हाम्रो एसपी एक्सक्लुसिभ अफ भ्याट आउँछ जुन चाहिँ हाम्रो आउँछ 11,685 रुपियाँ आउँछ 11,685 आएपछि हामीले 11,685 रुपियाँको 13% भ्याट निकाल्छौँ 11,685 को 13% भ्याट निकाल्छौँ हामीले 13% भ्याट निकाल्दा कति आउँछ हाम्रो 1519 रुपियाँ चाहिँ भ्याट आउँछ 13% भ्याट 11,685 रुपियाँको अब हाम्रो एसपी इन्क्लुसिभ अफ भ्याट कति हुन्छ त भन्दाखेरि एसपी एक्सक्लुसिभ अफ भ्याट प्लस भ्याट एमाउन्ट गरेर हाम्रो एसपी इन्क्लुसिभ अफ भ्याट आउँछ हाम्रो जुन चाहिँ हुन आउँछ हाम्रो 13,204 रुपियाँ हुन आउँछ 13,204 रुपियाँ अब हाम्रो भ्याट पेएबल आउने भयो अघि जस्तै करेन्ट स्टेज माइनस प्रिभियस स्टेज गर्ने यहाँ भ्याट पेएबल आउँछ हाम्रो कति आउँछ भन्दाखेरि 1519 - 1404 गर्दाखेरि हाम्रो 115 रुपियाँ चाहिँ भ्याट पेएबल एट दिस स्टेज आउँछ अब अघि जस्तै सेम प्रोसेस रिटेलर टु कस्टमरको स्टेजमा के हुन्छ त यसको लागि सिपी के हुन्छ त भन्दाखेरि प्रिभियस स्टेजको एसपी एक्सक्लुसिभ अफ भ्याट चाहिँ यसको लागि सिपी हुन आउँछ भन्ने बित्तिकै हाम्रो यहाँ के हुन आउँछ त 11,685 रुपियाँ चाहिँ हाम्रो सिपी हुन आउँछ यसको लागि एडेड भ्याल्यु कति छ त यसको लागि भन्दाखेरि एडेड भ्याल्यु रिटेलरले कति एड गरेको छ 2500 रुपियाँ एड गरेको छ यही एडेड भ्याल्यु हामीले यहाँ 2500 रुपियाँ राखिदिन्छौँ 2500 रुपियाँ राखिसकेपछि हाम्रो एसपी बिफोर डिस्काउन्ट हामीलाई कति आउँछ त भन्दाखेरि हाम्रो एसपी बिफोर डिस्काउन्ट भनेपछि 11,685 + 2500 रुपियाँ गरेर हाम्रो एसपी बिफोर डिस्काउन्ट आउँछ जुन चाहिँ हाम्रो हुन आउँछ 14,185 यसमा डिस्काउन्ट गरौँ हामी डिस्काउन्ट हाम्रो कति त 5% डिस्काउन्ट पाएको छ हामीले 14,185 रुपियाँको 5% डिस्काउन्ट गर्दाखेरि हाम्रो कति आउँछ
709 रुपया डिस्काउंट पाए पछि हाम्रो एसपी एक्सक्लुसिव अफ भ्याट कति आउँछ त अब हाम्रो भन्दाखेरि एसपी बिफोर डिस्काउंट माइनस डिस्काउंट गरेर हाम्रो एसपी एक्सक्लुसिव अफ भ्याट आउँछ 14185 माइनस 709 गर्दाखेरि हाम्रो कति आउँछ 13476 रुपया आउँछ अब यसको 13476 रुपैयाँको 13% भ्याट निकालौ 1752 रुपैयाँ आउँछ 1752 रुपैयाँ आउँछ 1752 रुपैयाँ यो भ्याटको अमाउन्ट आयो भनेपछि एसपी एक्सक्लुसिभ अफ भ्याट र भ्याट जोडेर हाम्रो एसपी इन्क्लुसिभ अफ भ्याट आउँछ एसपी इन्क्लुसिभ अफ भ्याट आउँछ र हाम्रो एसपी इन्क्लुसिभ अफ भ्याट कति आउँछ त 15228 रुपैयाँ चाहिँ हाम्रो आउँछ यो प्लस यो गरेर हाम्रो 15228 रुपियाँ आउँछ र हाम्रो यो निकाल्न बाँकी छ हाम्रो भ्याट पेएबल एट लास्ट स्टेज त्यो भनेको के हो त करेन्ट स्टेजको भ्याट माइनस प्रिभियस स्टेजको भ्याट यो गर्दाखेरि कति आउँछ हाम्रो 233 रुपियाँ 233 रुपिज आउँछ हो यसरी चाहिँ हामीले चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छ हामीलाई सोधेको थियो कस्ट प्राइस टु द कस्टमर आफ्टर डिस्काउन्ट भनेर सोधेको थियो कस्ट प्राइस टु द कस्टमर आफ्टर डिस्काउन्ट भनेर सोधेको थियो यो भनेको चाहिँ के हो त यो एमाउन्ट त्यस्तै गरेर टोटल कस्ट टोटल भ्याट कलेक्टेड बाई द गभर्मेन्ट भनेर सोधेको छ टोटल भ्याट हाम्रो कति हुन्छ त हाम्रो भन्दाखेरि यो तिनटै जोडिदिनुहोस् 1404115 र 233 1404115 र 233 जोड्दाखेरि 1752 रुपियाँ चाहिँ हाम्रो टोटल भ्याट कलेक्टेड बाई द गभर्मेन्ट आउँछ यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 8 चाहिँ हामीले गर्न सक्छौँ क्वेसन नम्बर 8 गर्नलाई चाहिँ यसरी हामीले यो गर्न सक्छौँ त्यस्तै गरेर हामी नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर हाम्रो 16 हामीले यो पनि अस्मिता पब्लिकेसनबाटै लिएका छौँ क्वेसन नम्बर 16 हेरौँ एकचोटि क्वेसन नम्बर 16मा हामीलाई के भन्छ त भन्दाखेरि मिस्टर विनोद पर्चेस्ड एन एयर कुलर फ्रम अ सुपर मार्केट एट अ टोटल पेमेन्ट अफ रुपिज 44,000 द सुपर मार्केट इट सेल्फ हेज पर्चेस्ड इट फ्रम अ डिलर एट रुपिज 35,000 एक्सक्लुसिभ अफ भ्याट द डिलर हेड पर्चेस्ड इट फ्रम द प्रोड्युसर एट रुपिज 33,000 इन्क्लुसिभ अफ भ्याट द प्रोड्युसर हेज एसेम्बल्ड इट पर्चेजिङ डिफरेन्ट पार्ट्स फ्रम द डिफरेन्ट सप्स फर 22,000 आउट अफ विच he had paid VAT only rupees 2531 अथवा 2531 calculate the amount of VAT collected by the government in each stage as well as added value by the supermarket भनेर भन्छ हामीलाई चाहिँ यहाँ धेरै कुराहरू दिएका छ होइन धेरै कुराहरू दिएको छ र केही कुराहरू निकाल्नुपर्ने छ जस्तो मिस्टर विनोद पर्चेज एन एयर कुलर फ्रम द सुपर मार्केट एट टोटल पेमेन्ट अफ रुपिज 44,000 अथवा 44,000 भनेर भनेको छ हामीले यसको लागि सबभन्दा पहिला चाहिँ के स्टेजबाट पास भएर आउँछ हाम्रो यो गुड भनेर लेखौँ एउटा चाहिँ हाम्रो प्रड्युसर रहेछ होइन प्रड्युसरले प्रड्युस गर्दो रहेछ त्यस्तै गरेर अर्को चाहिँ हाम्रो प्रड्युसरले प्रड्युस गरिसकेपछि प्रड्युसरले प्रड्युस गर्छ त्यस्तै गरेर प्रड्युसरले डिलरलाई दिन्छ प्रड्युसर टु डिलर त्यस्तो गरेर डिलर टु सुपर मार्केट र सुपर मार्केट टु कस्टमर अथवा कस्टमरको नाम के छ हाम्रो विनोद होइन प्रड्युसर एउटा छ प्रड्युसरले प्रड्युस गर्छ प्रड्युसर टु डिलर डिलर टु सुपर मार्केट र सुपर मार्केट टु विनोद विनोदले चाहिँ अल्टिमेटली चाहिँ यो गुड्स चाहिँ पाउँदो रहेछ भनेपछि हाम्रो विनोद पर्चेज एन एयर कुलर फ्रम द सुपर मार्केट एट रुपिज टोटल पेमेन्ट अफ रुपिज 4400 भनेर भनेको छ विनोदले किन्दाखेरि टोटल पेमेन्ट चाहिँ 4400 गर्यो उसले विनोदले सुपर मार्केटबाट किन्दाखेरिको एमाउन्ट भनेको 44,000 भनेपछि विनोदले भ्याट सेट सबै तिरेर लास्टमा इन्क्लुसिभ अफ भ्याट एसपी इन्क्लुसिभ अफ भ्याट चाहिँ 44,000 तिरेर चाहिँ उसले सुपर मार्केटबाट गुड्स किन्यो भने बुझियो सुपर मार्केट इटसेल्फ भ्याट पर्चेज इट फ्रम रुपिज 35,000 भनेर भन्छ सुपर मार्केटले चाहिँ फेरि उसको डिलरसँग किन्दाखेरि चाहिँ 3500 किनेको थियो भनेपछि यो एमाउन्ट दिएको छ हामीलाई 35,000 किनेको छ सुपर मार्केटले किन्दाखेरि भनेपछि 35,000 चाहिँ उसले किनेको रहेछ सुपर मार्केटले
एक्सक्लुसिव अफ भ्याट. द डिलर हेड पर्चेज इट फ्रम द प्रड्युसर एट रुपिज 33,000 भनेर भन्छ. फेरि यो डिलरले चाहिँ प्रड्युसरसँग कतिमा किने रहेछ त 33,000 इन्क्लुसिभ अफ भ्याटमा किनेको रहेछ भनेर भन्छ. 33,000 इन्क्लुसिभ अफ भ्याट डिलरले किनेको चाहिँ डिलरले किनेको इन्क्लुसिभ अफ भ्याट भन्नाले यो एमाउन्ट प्रड्युसर टु डिलर 33,000 इन्क्लुसिभ अफ भ्याट यो एमाउन्टमा चाहिँ उसले के गरेर रहेछ त किनेको रहेछ. त्यस्तै गरेर हाम्रो अर्को कुरा छ जस्तो इन्क्लुसिभ अफ भ्याट द प्रड्युसर हेज एसेम्बल्ड इट पर्चेजिङ डिफरेन्ट पार्ट फ्रम द डिफरेन्ट सप फर 22,000 आउट अफ विच हेड पेड भ्याट ओन्ली अन 25,031 भनेर भन्छ. भन्नाले चाहिँ प्रड्युसरले चाहिँ भ्याट तिरेको कति हो अरे त भन्दाखेरि 2,531 रुपियाँ चाहिँ भ्याट तिरेको छ भन्नाले उसले भ्याट चाहिँ यति तिर्यो. त्यो बाहेक उसले टोटलमा पर्चेस गर्दाखेरि चाहिँ उसलाई कति परेर त 22,000 उसले गरे रहेछ भनेपछि भ्याट घटाएर 22,000 भ्याट घटाएर आएको एमाउन्ट चाहिँ हाम्रो के हुन्छ त उसको लागि कस्ट प्राइस हुन आउँछ है. उसले जुन चाहिँ 22,000 टोटल्ली उसले सबै डिफ्रेन्ट पार्ट्सहरू एसेम्बल गर्दाखेरि होइन सबै गर्दाखेरि उसलाई 22,000 परिरहेको छ जुन प्रड्युसरलाई त्यो भनेको चाहिँ के हो त आउट अफ विच ह्याज पेड यो 22,000 2531 रुपियाँ पनि पर्छ भनेर भनेको छ. त्यसैले हामीले 2531 चाहिँ हामीले भ्याटमा राख्यौँ. त्यसबाहेक 2531 बाहेकको 22,000 2531 बाहेकको एमाउन्ट चाहिँ उसको लागि कस्ट प्राइस हुन जान्छ. यो कस्ट प्राइस चाहिँ कति हुन जान्छ त उसको लागि भन्दाखेरि 22,000 माइनस 2531 गरौँ ₹19,469 चाहिँ रुपियाँ चाहिँ हुन आउँछ उसको लागि. यो चाहिँ प्रड्युसरको लागि कस्ट प्राइस. प्रड्युसरको कस्ट प्राइस भन्नाले हामीले सेम कुरा यहाँ पनि लेख्न मिल्छ होइन त. त्यसपछि हाम्रो के थाहा छ त भन्दाखेरि हामीलाई 33,000 हामीसँग छ. 33,000 भनेको के हो त भन्दाखेरि एसपी इन्क्लुडिङ भ्याट हो होइन. 33,000 भनेको एसपी इन्क्लुडिङ भ्याट हो. 33,000 चाहिँ हामीलाई एसपी इन्क्लुडिङ भ्याट थाहा छ भनेपछि यो भनेको के हो त भन्दाखेरि 33,000 भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ यो एमाउन्टको 113% एमाउन्ट चाहिँ यो हो है. यो एमाउन्टको 113% एमाउन्ट यो हो भन्नाले 33,000 भनेको के हो त 33,000 भनेको चाहिँ यो 113% हो. किन भन्दाखेरि 13% यो एमाउन्टको 13% भ्याट चाहिँ इन्क्लुड भएर यो एमाउन्ट आएको हो भनेपछि योलाई यसलाई 100 मान्यो भने यो 13 जोड्दाखेरि 100 प्लस 13 जोड्दाखेरि यो भनेको 113% एमाउन्ट हुन आउँछ. त्यसले गर्दाखेरि हामीले यो 13% यसलाई 113% एमाउन्ट मान्ने भन्नाले 30,000 डिभाइड बाई 113 इक्वल टु यति इन्टु 100 हामीलाई निकाल्नु पर्ने 100% एमाउन्ट भन्नाले 26,549 हुन आउँछ. यो हामीले 30,000 गर्यो 30,000 गर्ने होइन हाम्रो चाहिँ के छ त हाम्रो 33,000 छ. 33,000 गर्ने 33,000 डिभाइड बाई 113 भनेको यति इन्टु 100 भनेको चाहिँ 29,204 रुपियाँ. यो चाहिँ हाम्रो के हुन आउँछ त 29,204 रुपियाँ हुन आउँछ. यो चाहिँ हाम्रो एसपी एक्सक्लुडिङ भ्याट आयो. यो भन्नाले माइनस 33,000 गर्दाखेरि कति आउँछ भन्दाखेरि 3,796 रुपिस चाहिँ हाम्रो भ्याट एमाउन्ट आउने भयो. अब हामीले फेरि के गर्नु त भ्याल्यु एडेड कसरी निकाल्ने यो माइनस यो गरेर यो आउँछ होइन. एसपी माइनस प्रफिट गरेर एसपी माइनस सिपी गरेर हाम्रो प्रफिट एमाउन्ट आउँछ. यो एसपी हो यो सिपी हो भन्नाले प्रफिट आउँछ. एसपी माइनस सिपी इक्वल टु प्रफिट भन्नाले अब के हुन्छ त हाम्रो 29,204 माइनस 1,904.69 इक्वल टु 9,735 यो चाहिँ हाम्रो के हुन आउँछ त भन्दाखेरि हाम्रो भ्याल्यु एडेड हुन आयो. अब हाम्रो के थाहा छ त भन्दाखेरि एसपी एक्सक्लुडिङ भ्याट यो स्टेजको एसपी एक्सक्लुडिङ भ्याट भनेको यो स्टेजको के हो त सिपी एक्सक्लुडिङ भ्याट हो. यसरी यसलाई क्यारी डाउन गरौँ 29,204 रुपिज होइन थाहा छ हामीलाई.
र हाम्रो यो स्टेजमा तिरेको भ्याट पनि हामीले क्याल्कुलेसन गर्ने भयो अब किनभने पहिलाको स्टेजको हामीले थाहा छ 3796 माइनस 2531 इक्वल टु 1265 रुपिस चाहिँ हाम्रो यो स्टेजको आउँछ भनेपछि अब हामीलाई के थाहा छ त 35,000 यो 35,000 भनेको के हो त यो 35,000 भनेको यो हो किन यो एमाउन्टै जहिले यहाँ आउने हो भनेपछि यहाँ पनि हामीले 35,000 लेखिदिन्छौँ 35,000 यो माइनस यो गरेपछि हाम्रो यो एमाउन्ट आउने हो फेरि अब हामीलाई एसपी थाहा छ एसपी माइनस सिपी 29204 गर्दाखेरि हाम्रो कति आउँछ 5796 रुपिज आउँछ यो आइसकेपछि हाम्रो 35,000 को 13% भ्याट निकाल्ने 35,000 को 13% भ्याट 4,550 आउँछ अब यो प्लस यो गर्ने एसपी एक्सक्लुडिङ भ्याट र भ्याट जोडेर एसपी इन्क्लुडिङ भ्याट आउँछ 35,000 प्लस 4550 गर्दाखेरि कति आउँछ 39,550 आउँछ अब हामीले यो निकाल्न के गर्नु त करेन्ट माइनस प्रिभियस गर्ने 4550 माइनस 3796 गरेर हाम्रो के आउँछ 754 आउँछ यति आइसकेपछि हाम्रो हामीलाई छ यो एमाउन्ट थाहा छ हामीसँग होइन यो भन्यो भने के हो त हाम्रो फेरि यसको 113% होइन फेरि यो एमाउन्ट पनि आउने भयो हाम्रो यो एमाउन्ट थाहा छ हामीलाई भनेपछि यो एमाउन्ट भनेको के हो त 113% हो भनेपछि यो एमाउन्ट आउँछ 44,000 डिभाइड बाई 113 इज इक्वल टु यति इन्टु 100 इज इक्वल टु 38938 आउँछ भनेपछि 44,000 आयो यो पनि थाहा छ यो आउँछ भ्याट माइनस 5062 रुपियाँ आउँछ अब यो थाहा भइसकेपछि यो पनि थाहा छ यो पनि थाहा छ एसपी थाहा छ सिपी थाहा छ भ्याल्यु एडेड आउँछ 38938 माइनस 35000 गर्दाखेरि हाम्रो 3938 यसरी आउँछ अब हाम्रो यो एमाउन्ट कसरी आउँछ त करेन्ट माइनस प्रिभियस 5062 माइनस 4550 गर्दाखेरि 512 यसरी चाहिँ हाम्रो यो एमाउन्ट पनि आउने भयो अब हामीलाई सोधेको कुरा के थियो क्यालकुलेसन अफ एमाउन्ट अफ भ्याट कलेक्टेड बाई द गभर्मेन्ट इन इच स्टेज भनेको थियो इच स्टेजमा कति कति भ्याट कलेक्ट गर्यो त भन्दाखेरि यो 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 गर्यो यो एमाउन्ट चाहिँ हाम्रो भ्याट कलेक्टेड बाई गभर्मेन्ट भयो त्यस्तै गरेर एज वेल एज एडेड भ्याल्यु बाई द सुपर मार्केट भनेको छ भ्याल्यु एडेड बाई द सुपर मार्केट भनेको कति हो त भन्दाखेरि सुपर मार्केटले विनोदलाई सेल गर्दाखेरि कति भ्याल्यु एड गर्यो त भन्दाखेरि एडेड भ्याल्यु भनेको यो 38 रुपिज हुन आउँछ यसरी चाहिँ हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ यो क्वेसन पनि एकदमै सजिलो छ होइन अरू क्वेसनभन्दा अलिक फरक छ।